नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँको फोहोरको समस्या जटिल बन्दै गएको छ। फोहोर बढी उत्पादन हुने भनेको प्लास्टिक जन्य उत्पादनले नै हो। प्लास्टिकको प्रयोगका कारण जति फोहोर व्यवस्थापन गर्न कठिन भइरहेको छ, त्यसले आम नागरिकको स्वास्थ्यमा पनि प्रतिकूल असर परिरहेको छ। पछिल्लो समय 40 माइक्रोनभन्दा पातलो प्लास्टिकहरूको प्रयोग बढ्दै गएपछि नेपाल सरकारले 40 माइक्रोनभन्दा कम पातला भएका प्लास्टिकहरूलाई मुक्त गर्ने अभियान सुरुवात गरेको छ, प्रयोग गर्न निषेध गरेको छ। यसअघि पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र प्लास्टिक प्रयोग अन्त्य गर्नको लागि, न्यूनीकरण गर्नको लागि र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै पनि प्लास्टिक प्रयोग नगर्नका लागि आग्रह पनि गरेको थियो। यद्यपि कोभिड-19 पश्चात ती आग्रह पनि अहिले निरन्तरता आएको छ। अर्थात् भनौँ, महानगरपालिकाले गरेको आग्रह प्लास्टिक प्रयोग न्यूनीकरण हुन सकिरहेको छैन। अहिले भने 40 माइक्रोनभन्दा पातला प्लास्टिक अब भने सरकारले रोक लगाउने भएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। प्राय सबै सामानहरूको किनमेलका क्रममा प्लास्टिक झोलाहरू प्रयोग गरिन्छ। प्लास्टिक झोला प्रयोगका दृश्यहरूले यस्तो झल्काउँछ कि मानौ यी झोलाहरू प्रयोगको विकल्प छैन। हुन त प्रयोगका लागि सहज र सस्तो भएका कारण पनि यस्ता झोलाहरूको उपयोग उच्च भएको देखिन्छ। तर यी झोला प्रयोगमा ल्याउन जति सहज अनि सरल छ, त्यसको कैयौं गुणा बढी असहज छ व्यवस्थापन गर्न। सहजै विसर्जन वा नष्ट गर्न असहज प्लास्टिक झोला जगत प्राणीको स्वास्थ्य र वातावरणका लागि त झन् हानिकारक छ। प्लास्टिक झोलाका असरहरू। यी झोलाहरू लामो समयसम्म कुहिँदैनन्, जसका कारण फोहोरमा परिणत झोलाको व्यवस्थापनमा कठिनाई हुन्छ। यिनलाई नष्ट गर्न आम मानिसले प्राय जलाउने गर्छन्, तर जलाउँदा यसबाट प्राणघातक ग्यास उत्सर्जन हुन्छ, जसले मानव र जीव जन्तुको स्वास्थ्यका साथै जलवायु परिवर्तनमा समेत असर पुर्याउँछ। क्यान्सर, फोक्सोमा समस्या, श्वास प्रश्वासमा समस्या जस्ता प्राणघातक रोगको जोखिम प्लास्टिक झोला जलाउँदा उत्पन्न ग्यासले निम्त्याउँछ। प्लास्टिक झोला प्रयोग पश्चात जथाभावी फाल्दा जमिनको उर्वरा शक्ति घट्छ भने पानीको मुहानमा जम्मा हुँदा मुहान थुनिने र यसबाट ढल निकासमा समेत अवरोध भई वातावरण प्रदूषणलाई बढावा दिने गर्छ। जीवन जगतका लागि उच्च जोखिम निम्त्याउने यी प्लास्टिक झोलाको प्रयोगमा प्राय सबैको बानी नै बसिसकेको छ। तर यसको प्रयोगमा न्यूनीकरणका लागि सरकारी तौरबाट कोसिस भने हुँदै आएका छन्। सरकारले वातावरण र मानव स्वास्थ्यमा पर्ने जोखिम न्यूनीकरणका लागि 2078 साल भदौमा 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोला उत्पादन, बिक्री, वितरण र प्रयोगमा रोक लगाएको थियो। तर प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन र अहिले प्लास्टिक झोला प्रयोग गर्ने प्रवृत्ति बढ्दै गएको बजारमा किनमेल भइरहेका दृश्यहरूले पुष्टि गर्छ। हुन त प्लास्टिक झोलाको प्रयोगलाई न्यूनीकरणका लागि सरकारले 2078 मा लागू गरेको नियम आउँदो भदौ 1 गतेबाट कडाइका साथ पुनः लागू गर्ने तयारी गरेको छ। यसैगरी स्थानीय सरकारका रूपमा रहेको काठमाडौँ महानगरपालिकाले पनि प्लास्टिक झोला प्रयोगलाई निषेध गरेको छ। महानगरले वातावरण संरक्षण र प्रवर्धनका लागि चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममै 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोलाको प्रयोगलाई निषेध गर्ने नीति लिएको छ।
महानगरपालिकाले प्लास्टिक झोलाको सट्टा कपडा, जुट वा कागजको झोला उत्पादन, बिक्री वितरण र त्यस्ता झोलाको प्रयोगमा प्रोत्साहन हुने किसिमका कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ। 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोलाको प्रयोगलाई निषेध गरिनेछ। प्लास्टिक झोलाको सट्टा कपडा, जुट वा कागजको झोला उत्पादन, बिक्री वितरण र प्रयोगलाई प्रोत्साहन हुने किसिमका कार्यक्रम सञ्चालन गरिनेछन्। यसअघि प्लास्टिक झोला निषेधका लागि थालिएको अभियान प्रभावकारी कार्यान्वयनमा नआए पनि अब भने परिणाम सहितको अभियान थाल्ने महानगरको तयारी छ। हुन त प्लास्टिक प्रयोगलाई नै हामीले चाहिँ निरुत्साहन गर्नुपर्ने र विगतमा पनि धेरै प्रयासहरू भए प्लास्टिक प्रयोग चाहिँ प्रतिबन्ध लगाउनेतर्फ पनि महानगरपालिकाले विगतमा प्रयासहरू गरेको हो। यद्यपि त्यति बेला त्यो प्रयासहरू सफल हुन सकेन। कारण के थियो भनेदेखि यो प्लास्टिक उद्योगीहरूले चाहिँ अब यसमा निषेधाज्ञा सर्वोच्चमा गएर चाहिँ यसको निषेधाज्ञा जारी गरेर त्यो प्रयासहरू सफल हुन सकेन। त्यही पनि अब हामीले चाहिँ त्यो सम्पूर्ण प्लास्टिकहरूलाई प्रयोग गर्न चाहिँ प्रतिबन्ध लगाउन नसके पनि 40 माइक्रोन भन्दा कमका प्लास्टिकहरूलाई चाहिँ प्रयोगलाई अब निषेध गर्ने अभियानमा चाहिँ अब काठमाडौँ महानगरपालिका लाग्नेछ र त्यसै बमोजिम चाहिँ अब हाम्रो बजेट कार्यक्रमहरू पनि आएका छन् र त्यसलाई अब कार्यान्वयनमा छिटै हामीले लैजान्छौँ। प्लास्टिक झोला प्रयोगमा निरुत्साहित गर्न प्रयोगकर्ताहरूलाई यसले निम्त्याउने जोखिमबारे सचेत मात्र होइन, व्यवहारिकतामा नै परिवर्तन ल्याउने गरी रणनीति अपनाउनु पर्ने आवश्यकता रहेको महानगरका अधिकारी बताउँछन्। यस बमोजिम चाहिँ अब विगत वर्षहरूमा जस्तै अब हामीले चाहिँ अब सार्वजनिक सूचनाहरू यसलाई चाहिँ निकाल्ने सबै सर्वसाधारणहरूलाई यो 40 माइक्रोन भन्दा कम प्लास्टिक झोलाहरूलाई निषेध गर्ने भन्ने किसिमको चाहिँ एउटा सार्वजनिक सूचनाहरू निकाल्छौँ। सरकारी तौरबाट मात्र होइन, प्लास्टिक झोला निरुत्साहनका लागि न्याय क्षेत्रले पनि भूमिका खेल्दै आएको छ। सर्वोच्च अदालतले 2078 साउन 28 गते 21 दिनभित्र 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला पूर्ण प्रतिबन्ध लगाउन आदेश दिएको थियो। तर अहिलेसम्म पनि त्यो आदेशको कार्यान्वयन हुन सकेको छैन। अदालतको आदेश कार्यान्वयनका लागि निर्देशनात्मक आदेश कानुन बनाई कार्यान्वयनमा ल्याउने महानगरको नीति छ। वातावरण संरक्षण र प्रवर्धनका लागि वैज्ञानिक उपायहरू अवलम्बन गर्नुका साथै सम्मानित सर्वोच्च अदालतबाट भएका निर्देशनात्मक आदेश कानुन बनाई कार्यान्वयन गरिनेछ। महानगरपालिकाले प्लास्टिक झोलालाई निरुत्साहित गर्न अघिल्लो वर्ष ओडागत रूपमा कपडा र कागजको झोला वितरण गरेको थियो। यस्तै प्लास्टिक फोहोरको न्यूनीकरणका लागि विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै पुनः प्रयोगका लागि प्रयास समेत गरेको थियो। तर ती पहलको अपेक्षित परिणाम देखिएको छैन। प्लास्टिक झोला प्रयोगका विषयमा सरकारी स्तरबाट हुने प्रयास त छँदैछन्। नागरिक आफै पनि सचेत भई हानिकारक प्लास्टिक झोलाको प्रयोग गर्ने बानीमा कमी नल्याएसम्म अवस्थामा सुधार आउने सम्भावना रहँदैन। त्यसैले जनस्वास्थ्यलाई जोखिमको चपेटाबाट खतरा मुक्त गर्ने दायित्व नागरिकले पनि जिम्मेवार रूपमा वहन गर्नु आवश्यक छ। काठमाडौँ महानगरपालिका शहरी व्यवस्था विभागको अनुरोध। काठमाडौँ महानगरपालिका शहरी व्यवस्था विभाग भवन निर्माण इजाजत विभागबाट जमिन तल्ला, बेसमेन्टमा गाडी पार्किङ जस्ता प्रयोजन गर्ने गरी नक्सा स्वीकृत गरिएका भवनहरूले भवनको निर्माण सम्पन्न पश्चात प्रयोगमा ल्याइएका केही भवनहरूले स्वीकृत नक्सा बमोजिम बेसमेन्ट, सेमी बेसमेन्ट, गोदाम र जमिन तल्लामा नक्सा स्वीकृत बमोजिम प्रयोग नगरी अन्य प्रयोजनमा प्रयोग गरेको देखिएको हुँदा यो सूचना प्रकाशित गरिएको मितिबाट 35 दिनभित्रै काठमाडौँ महानगरपालिकाबाट नक्सा स्वीकृत गरिए अनुसार नै बेसमेन्ट, सेमी बेसमेन्ट, जमिन तल्लामा स्टोर र गाडी पार्किङहरू प्रयोगमा ल्याउन सम्बन्धित घरधनीहरू सबैलाई जानकारी गराइन्छ। नक्सा स्वीकृत प्रयोजन विपरीत भवन प्रयोग गरिएको पाइएमा यस कार्यालयबाट सेवाग्राहीहरूलाई प्रदान गर्ने सेवा सुविधा उपलब्ध गराउन नसकिने बेहोरा जानकारी गराउँदै नियमानुसार कारबाही गरिने बेहोरा समेत सम्बन्धित सबै घरधनीहरूलाई जानकारी गराइन्छ। काठमाडौँ महानगरपालिका शहरी व्यवस्था विभाग, बबरमहल, काठमाडौँ। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ।
यहाँको टोल छिमेकमा काठमाडौँ महानगरपालिकाको सहकार्यमा कुनै विकास निर्माणका कार्य भइरहेका छन् अथवा जनचासोका अन्य गतिविधि भइरहेका छन् भने हामीलाई खबर गर्न नबिर्सनुहोला। हामी त्यस्ता कार्यक्रमलाई विशेष प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ नयाँ विषय लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। नमस्कार।